नमस्कार, नेपाल टुडे कार्यक्रम हेर्नुहुने सम्पूर्ण युट्युब दर्शकहरूलाई, कृषि कर्म गरेर आफ्नो भविष्य खोज्दै हुनुहुन्छ र आम्दानीको बलियो स्रोत खोज्दै हुनुहुन्छ भने हाम्रो अनुरोध छ, सबैभन्दा पहिले सब्स्क्राइब लेखिएको यो अक्षरमा क्लिक गर्नुहोस् र निरन्तर नयाँ नयाँ आम्दानीको स्रोत थाहा पाउन यो सँगैको घन्टीमा पनि क्लिक गर्नुहोस्। वैदेशिक रोजगारी रहर होइन, बाध्यता हो। नेपाल फर्केर नेपाली माटोमा कृषि कर्मको बिउ रोप्न चाहनुहुन्छ भने नेपाली भूगोल र हावापानी अनुकूल के गर्न सकिन्छ, सम्भावनाका नयाँ नयाँ विषयहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने काममा हामी छौँ। तपाईँहरूको जिज्ञासालाई हामी सम्बोधन गर्न आतुर छौँ। लेखी पठाउनुहोस्। झापा सनिश्चरे गाउँ विकास समिति अर्जुन धाराका किसानहरू दुध उत्पादन बारे प्रशिक्षण लिँदैछन्। यहाँका यी उत्साहित युवा किसानहरू संगठित भएर 2065 सालमा स्थापना गरेको संस्था हो पूर्वार्ध कृषि सहकारी संस्था। झापा नेपालको पूर्वी जिल्ला र यहाँको यो विकसित सहर, यो सहरलाई आवश्यक पर्ने दुधको मागलाई केही हदसम्म पूरा गरिरहेको छ यिनै उत्साहित युवाहरूको संस्था पूर्वार्ध कृषि सहकारी संस्थाले। यो संस्थाको गाई गोठ हो। यो गोठमा 22 गाई पालिएको छ। यी गाईहरूबाट दैनिक 100 लिटर जति दुध सङ्कलन हुन्छ। बाँकी स्थानीय किसानको घर घरबाट ल्याएर सङ्कलन गर्छन्। सबै गरी 150 लिटर जति दुध सङ्कलन हुन्छ। फार्मबाटै खुल्ला दुध बिर्तामोड र सनिश्चरे क्षेत्रमा बिक्री गर्छन्। दैनिक 5-6 हजारसम्मको कारोबार हुन्छ। बजारमा दुधको माग बढ्दै गयो। हाम्रो व्यवसाय निर्वाहमुखी भयो। व्यावसायिक रूपमा पशुपालन गर्नुपर्छ भन्ने निष्कर्षमा यहाँका युवाहरू पुगे। मुख्य चुनौती आर्थिक स्रोत जुटाउने कसरी? नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गत सञ्चालित व्यावसायिक कृषि तथा व्यापार आयोजनाबाट किसानलाई वितरण गर्ने पूरक अनुदान आह्वान भए अनुसार किसानको मागहरू यहाँ सङ्कलन हुँदैछ। आयोजनाको यो 4 आह्वान हो। सरकारको यो आह्वानमा पूर्वार्ध कृषि सहकारी संस्था पनि सहभागी भएको छ। पूर्वाञ्चलमा हामी भेला भइराखेका छौँ, तसर्थ यत्रो 1600 प्रस्तावमा तपाईँहरूको प्रस्ताव मूल्याङ्कनमा उत्कृष्ट ठहरियो र तपाईँहरू छनौट हुनुभयो। आज 2073 साल मङ्सिर 9 गते आयोजनाको आह्वान अनुसार प्रतिस्पर्धाबाट
छनोट भएका कृषक समूह सहकारी र निजी उद्यमीहरूलाई अनुदान हस्तान्तरण हुँदैछ। पूर्वार्ध कृषि सहकारी संस्था सफल भएको छ नेपाल सरकारबाट कृषि पूरक अनुदान प्राप्त गर्न। व्यावसायिक कृषि तथा व्यापार आयोजनाबाट सहकारीले 99,88,000 पूरक अनुदान प्राप्त गरेको छ। सहकारीले आफ्नो तर्फबाट 1,55,567 लगानी गरेको छ। अब 2,43,567 को उप आयोजना सञ्चालनको तयारी गर्दैछ। यो खाली चौरमा अब दूध प्रशोधन केन्द्र भवन निर्माण गरिन्छ। अब भवनको बनोट तयार भइसकेको छ, रङ लगाउने कार्य पनि सम्पन्न भइसक्यो। यो सानो टहरोबाट सुरु भएको पूर्वार्ध कृषि सहकारीको यात्रा अब यो आधुनिक संरचनामा पुगेको छ। गोठबाट उद्योगको रूपमा परिणत भएको छ। यो आधुनिक दूध प्रशोधन उद्योगभित्र दूध प्रशोधनका लागि आवश्यक प्रविधिहरू जडान गरिसकेको छ। अब प्याटले भन्ने संस्थाले हामीलाई जुन सहयोग गरिदिएको छ, यसले त धन साह्रो सुनमा सुगन्ध भएको छ। हाम्रो जति लगानी हुन्थ्यो हामीले 3 करोडहरूलाई आफै बनाउनु पर्थ्यो, बनाउन सक्थ्यौँ सक्थिनथ्यौँ, अर्को एउटा पाटो होला, त्यो बहसको कुरा होला। तरै पनि यो कार्यक्रम मार्फत हामीलाई बनाउनको लागि अत्यन्तै धेरै सहयोग भएको छ। अब दुध खुला रूपमा होइन, प्याकेटमा तयार गरिन्छ। प्रशोधित दूध बिर्तामोड शनिस्तरे अर्जुनधारा क्षेत्रमा बिक्री हुन्छ। दुधबाट उत्पादित अन्य परिकारहरू 15 किलो जति घिउ, 80 किलो दही, 20 किलो पनिर, बटर र विभिन्न स्वादमा आइसक्रिम तयार हुन्छ यो उद्योगमा। उद्योगले दुध र यसको अन्य परिकार बिक्री गर्न शनिस्तरे बजारको जलेश्वर सहकारी संस्थासँग सहकार्य गरेको छ। हाम्रो यो दुध भनेको पूर्वार्ध डेरी उद्योगबाटै आउँछ। दुध आउँछ, दही आउँछ, पनिर आउँछ, हामीलाई राम्रो नै भइरहेको छ अहिलेसम्म। दैनिक 5-6 हजार दुधको कारोबार गर्ने यो संस्था अहिले दैनिक 50-60 हजारको कारोबार गर्छ। सहकारीले दुधको उत्पादन बढाउन भारतको बिहारबाट उन्नत जातको गाई ल्याएको छ। यो गाईले दैनिक 18 लिटरसम्म दुध दिन्छ। एउटा गाईले 18 लिटरसम्म दुध दिने गाई हामीसँग छ अहिले। उहाँले 2 लिटर मात्रै घरमा दुध खाएर 16 लिटर दुध बेच्नुभयो भने
उहाँहरूलाई एउटा परिवार दुई तिनजनाको परिवार मजाले चल्ने अवस्था हुन्छ। त्यो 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 कारणले गर्दाखेरि पनि पशुपालनमा अहिले वृद्धि भएको छ भने त्यो दुधले हाम्रो फ्याक्ट्री यो उद्योग चल्ने अवस्था छ। उद्योग चलिसकेपछि यसबाट भएको प्रफिटले यहाँका स्थानीय मान्छेहरू रोजगार पाउनु भएको छ। यहाँ विशेष गरेर हामीले स्थानीयलाई प्राथमिकता दिएको छौँ, उहाँहरूको पनि एउटा जीविका सञ्चालन भएको छ। गोठबाट उद्योगको रूप लिएपछि करिब 1200 जति सहकारीका सदस्यहरू प्रत्यक्ष लाभान्वित भएका छन्। उद्योगमा 12 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। सहकारीले उद्योग मन्त्रालय अन्तर्गत घरेलु तथा साना उद्योग विभागमा पूर्वार्ध डेरी उद्योग 2073 साल फागुन 15 गते दर्ता गरी खाद्य ऐन अन्तर्गत अनुज्ञापत्र समेत लिइसकेको छ। पूर्वार्ध सहकारी संस्थाबाट स्थापना गरिएको यो डेरी उद्योग तथा दुग्ध प्रशोधन शालाको 2074 साल माघ 4 गते विधिवत उद्घाटनमा कृषि विकास मन्त्रालयका राज्य मन्त्री आफै पुगेर बधाई समेत दिनुभएको थियो। अर्जुन धारा नगरपालिकामा एउटा तपाईँहरू समूहले यो डेरीलाई सुरुवात गरेर कृषिले पनि अब यो देशको मुहार परिवर्तन गर्छ भनेर जुन कुरा सुरु गर्नुभयो त्यो कुरा धेरै सराहनीय भएको हुँदा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यी देखिएका बाख्राहरू बोयर जातका हुन्। यी जातका बाख्राहरूको विकास दक्षिण अफ्रिकाबाट भएको मानिन्छ। बोयर शब्दको अर्थ स्थानीय भाषामा किसान भन्ने बुझिन्छ। यो अरू बाख्राभन्दा फरक रङको हुन्छ। यसको टाउको पट्टि खैरो र बाँकी शरीर सेतो हुन्छ। तर अन्य रङ पनि हुन सक्छ। छिटो बढ्नु, सन्तान उत्पादन गर्ने उच्च क्षमता हुनु, आमाले पाठाको स्याहारमा बढी ध्यान दिनु आदि बोयर जातको बाख्राका गुण हुन्। शुद्ध बोयर आमा बाबुबाट जन्मेको पाठो राम्रो स्याहार पुगे दैनिक 320 ग्रामसम्म बढ्छ। यो पाठो 90 दिनमा 36 केजीसम्म तौल प्राप्त गर्न सक्छ। तर क्रस भएर आएका आमाबाबुबाट जन्मेको र स्याहार नपुगेको पाठो भने 90 दिनमा 15 केजी मात्र सीमित हुन पनि सक्छ। पूर्ण रूपमा स्याहार पाएको बोयरको बोको वयस्क हुँदा 140 केजीसम्म तौलको हुन सक्छ भने पाठी 75 देखि 90 केजीसम्म पुग्छ। वर्तमान परिप्रेक्ष्यमा बोरको अत्याधिक माग र रिसर्चले पनि भेरिफाई गरिसकेको हाम्रो स्थानीय खरी बाख्राभन्दा राम्रो वृद्धि दर, राम्रो वृद्धि दर भन्दा के बुझ्ने भने हाम्रो स्थानीय खरी बाख्राको वृद्धि दर करिब करिब दैनिक उसको पोटेन्सियल लाइफसँग 50 देखि 100 ग्राम हुन्छ भने बोरको चाहिँ त्यही एजको बाख्राको बोकाको पाठाको वृद्धि दर 100 देखि 125 ग्रामसम्म हुन्छ। त्यसैले यसलाई चाहिँ फार्मले पनि प्रमाणित गरिसकेको छ र फार्मरले पनि रुचाइसकेको सवालमा स्याङ्जाको वालिङ लाई रिसर्च सेन्टरको रूपमा विकास गरिराखिएको छ।
पाठीको उमेर 5 महिनादेखि 1 वर्षबीचमा बोको खोज्छ। बोको खोजेको 12 देखि 36 घन्टाभित्र बोको लगाउनुपर्छ, नत्र त्यसको 18 देखि 24 दिनभित्रमा फेरि बोको खोज्छ। माउले पहिलो बेतमा एउटा मात्र पाठो वा पाठी पाउँछ। ब्याएको 3 महिनापछि फेरि बोको खोज्छ। उच्च सन्तान उत्पादन क्षमताका कारण 2 वर्षमा 3 पटक ब्याउँछ। बाख्रा अनुसन्धान केन्द्रको अनुसन्धान यहाँ सुरु भइरहेको छ, जसअनुसार बाख्राको बोर बाख्रा जुन चाहिँ दक्षिण फेसमा अझ तातो ठाउँमा राम्रो हुने भएकोले यसलाई बोर बाख्राको रिसर्च स्थलको रूपमा विकास गर्दै गइएको छ। त्यसै अनुरूप गत वर्ष खाद्य सुरक्षाको सहयोगमा 50 लाख लखानीमा हामीले एउटा मोडल गोठ पनि सिर्जना गरेका छौँ, जसमा अहिले हामीले करिब करिब 178 बोर क्रसेस सहित विभिन्न जातका बाख्राहरू राखिएको छ, जसलाई प्रत्यक्ष भन्न पर्दा राम्रो रूपमा रिसर्चले राम्रो रूप लिइरहेको देख्न सकिन्छ। पहिलो बेत बाहेक अन्यमा जोडी पाठा पाठी जन्मन्छन्। बोको लाग्ने बेलासम्ममा पाठीको तौल 32 केजी भन्दा बढी हुन्छ। सप्रेको शुद्ध बोयर बोको 1 वर्षमा बढीमा 80 केजीसम्मको हुन सक्छ। यस्तो बोकोलाई बिउका रूपमा प्रयोग गर्न सकिन्छ। पहिलो वर्ष बिउ बोकोबाट महिनामा 10 पाठा पाठीलाई मात्र बिउ लगाउनुपर्छ। दोस्रो वर्षमा भने सोही बोको 25 पाठीका लागि उपयुक्त मानिन्छ। तेस्रो वर्ष भने सोही बोकाले 40 पाठीसम्मलाई बिउ प्रदान गर्न सक्छ। बाख्राको लागि सबैभन्दा उपयुक्त खानेकुरा भनेको सुकाइएको घाँस अथवा हे हो। यो डाले वा भुइँ घाँस दुवैबाट बनाउन सकिन्छ। यसलाई हे घर भन्छौँ, जुन यो बर्खा सिजनमा अब पर्याप्त घाँसहरू भएको बेलामा खेर गएको घाँसहरूलाई हामीले सुकाएर राख्छौँ, र जुन टाइममा अलिक घाँसको अभाव हुन्छ हिउँदको टाइममा त्यसलाई चाहिँ अब बाख्राहरूलाई चाहिँ सुक्खा घाँसको रूपमा प्रयोग गर्छौँ। यो पोसिलो पनि हुन्छ। सामान्यतया दिनमा 2 पटक हे दिनुपर्छ। त्यस्तै बाख्राको लागि गेडागुडी पनि महत्त्वपूर्ण आधार हो। तर गेडागुडी बढी भए बोसो बढ्नुका साथै पेट पनि बिग्रन्छ। यो ख्याल गर्नुपर्छ। बाख्रालाई आवश्यक मात्रामा हरियो घाँस दिन सकिन्छ, तर चिसो घाँस खाए बाख्रा बिरामी पर्छन्। साथै कलिलो मुना खाए मर्न सक्ने सम्भावना रहन्छ। इबिलिबिल टुरेसा मुना काटेर खुवायो भने 20 सराबर हो, त्यसलाई 20 खुवाउनु पर्दैन। पालुवा पलाएको खुवाउनै हुँदैन, अलि छिप्पीको अगाडि केही हुँदैन। अनि गएर उनायो छ नि, उनायो उनायो हजुरको चाहिँ बनमा आउने हाडै उनायो भनेछौँ हामीले। त्यो उनायो पनि हजुरको चाहिँ त्यो छिप्पीको उनायो मजाले खान्छ बाख्राले, मेरो बाख्राले मजासँग खान्छन्। तर त्यसको मुना हुन्छ नि, जुन मुना मुना खायो भने 20 खाएछ। विशेष बाख्रामा बढी डाले घाँस चाहिँ बढी महत्त्वपूर्ण हुन्छ, र डाले घाँसहरूमा पोसेर अकोसे दुइटै मिसाएर खुवाउन सक्यो भने चाहिँ बढीभन्दा बढी फाइदा लिन सकिन्छ। जसमध्ये कोसे मध्येमा इपिलिपिल अहिलेको बाख्राको लागि एकदमै राम्रो घाँस मानिन्छ। त्यसै गरी टाँकी कोइरालो हाम्रो स्थानीय घाँसहरू पनि बाख्राको लागि एकदम उपयोगी घाँसहरू हो। त्यस्तै अकोसे घाँसमा बडर किम्बु त्यसै गरी बकाइनो काब्रो कुटमिरो खनायो राई खनायो होइन अनि पाखुरी यी घाँसहरू चाहिँ राम्रो घाँसहरू मानिन्छ। र साधारणतया घाँस खुवाउँदाखेरि 2 भाग अकोसे घाँस र 1 भाग कोसे घाँस मिलाएर खुवाउन सकियो भने चाहिँ बढीभन्दा बढी आम्दानी लिन सकिन्छ भनिन्छ बाख्रा पालनबाट। बाख्राका लागि घाँस गुम्स्याएर गुन्द्रुक पनि बनाइन्छ, यसलाई साइलेज भनिन्छ। बर्खा समयमा उत्पादन भएको मकै जुन फ्लावरिङ स्टेजमा धान चामल र घोगा सुत्ला गरेको बेलामा काटेर 1 देखि 1.5 इन्चको साइजमा घाममा हल्का सुकाएर गुन्द्रुकको रूपमा स्टोरेज गरेको अवस्था, यसलाई साइलेज भनिन्छ। यो सुक्खा सिजनमा मकै अथवा हरियो घाँसको अभावको अवस्थामा सप्लिमेन्टको रूपमा प्रयोग गरिन्छ, र यसमा
मकैमा हरियो मकैमा हुनुपर्ने गुणहरू कायमै रहेको अवस्थामा रहन्छ र यसलाई माउ र पाठापाठीहरूलाई र अन्य बाख्राहरूलाई खानामा प्रयोग गर्ने गरिन्छ। पोखराको फेवातालमा आश्रित जलहारी परिवारका सदस्यहरूले सहकारी संस्था गठन गरेर तालमा माछा पाल्दै आएका छन्। ती घर परिवारको जीविकाको आधार नै तालमा माछा मार्ने तथा माछा पालन हो। उनीहरूले तालमा पिञ्जडा राखेर माछा पाल्छन् भने खुल्ला पनि पाल्छन्। उनीहरूले गठन गरेको हर्पन फेवा मत्स्य व्यवसाय सहकारी संस्था लिमिटेडमा हाल 89 सदस्य छन्। खास गरी हामी चाहिँ यो फेवातालमा माछा मारेर माछा पालेर आश्रित 91 घर परिवार छौँ। यी 91 घर परिवार चाहिँ यही माछाबाटै आश्रित छौँ। र हामीले चाहिँ यो फेवातालमा आश्रित जलहारीमा चाहिँ एउटा चाहिँ खुला तालमा जाल थापेर माछा मार्ने काम र यो पिँजडा केजमा माछा पाल्ने काम यो दुईवटा चाहिँ हामी गर्छौँ। त्यसै चाहिँ हाम्रो जीविकोपार्जन यही माछा मारेर पालेर चाहिँ गरेको अवस्था हो। खुल्ला पालिएका परम्परागत ढङ्गले हुर्काउँदै आएका रैथाने माछाको संरक्षणमा पनि सहकारीले पहल गर्दै आएको छ। सहकारीको मासिक 2 गते प्रत्येक महिनाको 2 गते हाम्रो बैठक हुन्छ र बैठकमा हामीले चाहिँ यही माछा संरक्षण अनि माछा बजार व्यवस्थापन अनि हाम्रा सदस्यहरूले चाहिँ गर्नुपर्ने हरेक कामहरूको चाहिँ त्यहाँ निर्णय हुन्छ। र एउटा निर्णय हामीले चाहिँ एउटा महत्त्वपूर्ण निर्णय माछा संरक्षणको लागि एउटा निर्णय के गराएको छ भने प्रत्येक महिनाको 3 गते कसैले पनि जाल नथाप्ने त्यो दिन माछै नमार्ने भन्ने एउटा चाहिँ राम्रो एउटा चाहिँ निर्णय गरेका छौँ। त्यसले गर्दा माछा संरक्षणको लागि एउटा महत्त्वपूर्ण भूमिका खेलेको हामीले पाएका छौँ। र त्यसको साथसाथै हामीले वर्षेनी हामी भुरा छाड्ने कार्यक्रम त्यो पनि हामीले निरन्तर रूपमा सञ्चालनमा ल्याइरहेका छौँ। खास गरी वर्षायाममा पानीको बहाव बढेपछि तालको पानी खोलिन्छ। यति बेला माछा बाहिर बगेर जाने सम्भावना रहन्छ। यसरी माछा बग्नबाट रोक्नु पनि सहकारीको कर्तव्यका रूपमा लिएको छ। यो तालमा पानीको लेभलभन्दा बढी भयो भने त्यहाँ ढोका खोलिदिन्छ। त्यो ढोका खोलिँदाखेरि यो तालको माछा सबै बगेर जाने समस्या छ। अब त्यसमा चाहिँ हामीले विगत 4 वर्ष अगाडि त्यहाँ जाली राखेको तर यो जलकुम्भी झाले गर्दा छेद विच्छेद बनाएको छ। अब त्यसमा पनि हामीले त्यहाँ सम्बन्धित निकायमा त्यो जाली राखिदिनु पाए माछा संरक्षण जैव विविधता संरक्षण हाम्रो रोजीरोटी संरक्षण र हाम्रो माछा भनेको यो रोजीरोटीको साथसाथै अहिले आएर हामीले यो माछा ठुलो माछा जुन चाहिँ होटल पोखराको लेक्सारी जुन टुरिस्टको लागि चाहिँ छ माछा ठुल्ठुलो माछा उहाँहरूको आवश्यकता हो त्यो पूर्ति गर्नको लागि पनि त्यहाँ जाली राख्नु पर्ने अवस्था देखिएको छ। रैथाने माछा प्रजननका लागि टाढा टाढा खोला नालाहरूमा धाउने गर्छन्। ती माछाहरूलाई जाल थापेर वा करेन्ट लगाएर मार्ने डर हुन्छ। त्यस्ता खोला नालाको आसपासमा रहेका बासिन्दाहरू कृषक समूह महिला समूह आदिसँग छलफल गरी माछा संरक्षण पनि गर्दै आएको छ। यो फ्यादामा रहेका रैथाने हाम्रा थाने जातका माछाहरू यो प्रजननको समयमा यो खोला नालामा धाउने हुँदा त्यहाँ चाहिँ अवैधानिक रूपले बम विष करेन्ट प्रयोग गरेर माछा मार्ने कार्य चाहिँ यो विगत बढी प्रभावकारी हुँदै आएको हुनाले त्यसले गर्दाखेरि हाम्रो रोजीरोटी र तालको जैविक विविधता र माछा संरक्षण र हाम्रो फ्यातालको गहना भनिने सहरकतले र फगेटाहरू जुन छ त्यो चाहिँ एउटा मासिने जोखिममा
मासिने क्रम अब यसलाई संरक्षण गरिएन भने अब यो माछा मासिन्छ कि भन्ने एउटा चाहिँ डरले जिल्ला कृषि विकास कार्यालय कास्की मत्स्य अनुसन्धान केन्द्र पोखराले पनि हामीलाई सहयोग गरेको छ. उहाँहरूको एउटा के सहयोग हुन्छ भने एउटा चाहिँ तालिम माछा संरक्षण गर्न उहाँले त्यो ठाउँमा कसरी हामी परिचालन हुने भन्ने एउटा तालिम हुन्छ भने त्यहाँ चाहिँ राखिने बोर्डहरू पम्पलेटहरू त्यहाँका विद्यार्थीवर्ग समाजसेवी बुद्धिजीवीवर्गलाई हामी त्यो वितरण गरेर एउटा जनचेतना जगाउने काम गरिरहेका छौँ. त्यसले गर्दा एउटा माछा संरक्षणमा राम्रो हामीले चाहिँ भूमिका त्यहाँबाट चाहिँ सपोर्ट र हाम्रो भूमिका त्यहाँ देखेको छौँ भने सहकारीका सदस्यहरूले महिनामा एकपटक ताल सफाई गर्दछन्. सहकारीका सदस्यहरूले मारेका माछा तथा उत्पादन गरेका माछा सहकारीले खरिद गर्दछ. सहकारीका सदस्यहरूले दैनिक सरदर 80-90 किलोग्राम माछा जम्मा गर्छन्. अहिले त यहाँ हालमा आएको माछा बजारहरू चाहिँ ब्रिगेड माउ टिलिपिया अनि भित्ते माछा तिनीहरू आएका छन्. अहिले ब्रिगेड माछा चाहिँ अब चाहिँ 310 बिक्री गरिन्छ अनि मागुर माछा चाहिँ 210 अनि टिलिपिया माछा चाहिँ 260 बिक्री गरिन्छ. भित्ते माछा चाहिँ 250 बिक्री गरिन्छ. अनि त्यसपछि आएर यही हो हामीसँग भएको अहिलेसम्म होइन. कहिले कहिले 90 बनाउन सक्छ कहिले अहिले अहिले हामीसँग भएको चाहिँ 211-11.5 आएको छ अहिले. सहकारीले चाहिँ माछा किसानहरूसँग खरिद गर्ने यो केजको माछा सहकारीले किसानसँग सम्झौता गर्छ. आधा किलो माछा पनि बाहिर बेच्न पाउँदैन. अरू यो ठुलो तालबाट आउने माछामा 3 किलोदेखिको माछा चाहिँ किसानसँग खरिद गर्ने र बिक्री गर्ने काम गरिरहेको छ. अब यो माछा बिक्रीबाट आउने सहकारीको आम्दानी बढी. पर्यटक आउने सिजनमा प्रति व्यक्ति कमाई दैनिक 1000 हुन्छ. अरू कुनै पनि आम्दानीको स्रोत नभएकाले उनीहरू फेवा तालमा बढीभन्दा बढी माछा उत्पादनमा तल्लीन छन्. उनीहरू वर्षेनी तालमा विभिन्न जातका माछाका भुरा छोड्छन्. तिनै माछा हुर्किएपछि मारिन्छ. केन्द्र माछा पालन प्रविधि आयो त्यसपछि पनि हाम्रो चाहिँ यो रोजगारी निश्चित भएको हुनाले आम्दानी निश्चित भएको हुनाले यो फिरन्त जीवनबाट आएर अहिले त्यही माछा पालेको प्रविधि माछा पाल्ने प्रविधि पैसा जगडा गर्न माछा यो ताल यो तियारी जाल जुन छ तियारी जालको विकास भयो. अनि त्यसपछि यहाँ तालमा चाहिँ हाम्रो स्थानीय जातको लोकल माछाको साथसाथै कार्प जातको माछा पनि छोड्ने प्रविधि आयो. त्यसपछि आएर हाम्रो रोजगारी बढ्यो आम्दानी बढ्यो. अहिले हाम्रो थाई बसोबास छ यो माछाले चाहिँ हामी सन्तुष्ट हुन्छ राम्रो भएछ हाम्रो थाई बसोबास भएको छ.